मसँग परमान छ, मसँग परमान लिनु प्रत्येकको वाट्सएप मलाई दिनुस्, म परमान लिन चाहन्छु तपाईहरुलाई। म कुनै बिना परमानमा म यहाँ आएको होइन के। तपाईले मैले तपाईलाई यति धेरै विश्वास गर्थ्यो, तपाईलाई हरेक मान्छेले फसाउनु गर्दाखेरि म आएर बचाउन चाहन्थ्यो। मेरो आफ्नो खल्तीको भइ नभए पनि म खाजा खुवाइ नगाइ पनि म गएर चौकीमा गएर लड्थ्यो। आज मलाई यही पत्रकारले मलाई नाङ्गो झार्नु पर्यो नि। तपाईको नैतिकता छैन, तपाईको दिदीबहिनी छैन। तपाईको दिदीबहिनी छ कि छैन भन्नु, यदि सही नभए गलत हो भने परमान सहित किन भिडियो नहालेको? ऋतुले बोलेको कुरा हेर्नुस् त, त्यहाँ कसरी बोलेको छ। म अहिले कति पीडामा परेको छ मलाई थाहा छ नि। म काठमाडौँमा मेरो सुन्दर घर भएर म दुनियाँ भए पनि म अहिले यति धेरै पीडा एउटा इज्जत भनेको मान्छेले एकछिन कमाउने हो। हिजोको दिन म धेरै विवादित थियो, मैले त्यसलाई सामना गरेर म अगाडि पनि आएको थियो होइन। मैले हिजो राम्रो काम गरेको तपाईँले मूल्याङ्कन गर्नु हुँदैन। मैले कसैको सडकमा सुतिरहेको बच्चालाई लगेर मैले पाल्नु मेरो गलत हो। कोही केटीहरू बिछोडी भएर मैले घरमा खाना लाउन दिनु मेरो गल्ती हो। कुनै छोरा मान्छेहरू काम पाएन दिदी भनेर भने मैले मेरो घरमा राख्नु मेरो गल्ती हो। ल भन्नु, अब आइन्दा म केही पनि गर्दिनँ। कोही विदेशमा अल्पत्र महिलाहरू पऱ्यो भने त्यसलाई मैले नेपाल झिकाउनु कि मेरो गल्ती हो त्यो? ल भन्नु तपाईँहरू, मेरो गल्ती हो। ऋतु पनि त्यस्तै महिला हो। उसलाई बद्री विष्टको कारणले गर्दा उसलाई धेरैजना बद्री विष्टलाई मैले कुट्न मैले प्लानिङ गरेको रे हेर्नुहोस्, मैले प्लानिङ गरेको रे हेर्नुहोस्। अहिले आएर लास्टमा उसले त्यो खालको ब्लेम मलाई लागिरहेको छ होइन। कुनै पनि बद्री विष्टको उसले रेप केस हालिसकेको थियो। मैले हुँदैन, मलाई रेप केस भन्छ, आई हेट, मलाई मन पर्दैन रेप केस नहाल, मलाई मन पर्दैन, मन मिल्दाखेरि तिमीहरू सबैजना खुलेर गर्ने अहिले रेप केस हाल्ने भनेर मैले झिक्न लागेको हो बद्री विष्टको केस पनि। जुन ऋतुले बोलेको कुराहरू कतिपय झुटाहरू छन्, तपाईँहरूको भ्युजको लागि मेरो जिन्दगी बर्बाद भएको छ होइन। तर त्यो तपाईँहरूले भोलिको दिनमा गएर कानुनमा गएर तपाईँहरूले भोग्नु पर्छ कुरा। मैले अघि भर्खर मैले ओके म अहिले ढिलो आउनुको कारण भने म साइबर ब्युरो थियो, मेरो चरित्र हत्या भएको हो नि त। मैले 20,000मा केटी डिल गर्दै हिँडेको तपाईँहरूसँग प्रमाण छ, कुनै मिडियासँग प्रमाण छ। बोलेको आधारमा तपाईँहरू भिडियो हाल्नुहुन्छ। त्यसो भए त पवन कदेरले मेरो जिन्दगी बर्बाद गरेको छ। पवन कदेरले मेरो मलाई बलात्कार गर्यो भने म बोलौँ? बोल्दैन पवनलाई फुर्ने हो, पवनको भिडियो हाल्ने हो त। अब तपाईँहरूसँग के प्रमाण त? ऋतुलाई मैले बेचेको, ऋतुसँग मैले डिल गरेको, ऋतुसँग के प्रमाण त? तपाईँले कुन आधारले तपाईँले भिडियो हाल्नु भयो? मलाई सोध्नुहोस् तपाईँहरू प्रश्न। अब ल मलाई सोध्नु, कसले सोध्ने होला? सोध्नु ल, सोध्नु। मेरो घरमा अहिले यति धेरै भाइ जस्तो सोध्थ्यो मैले, म दाजुभाइ नभएको मान्छे। तपाईँले यतिसम्म गर्यो, मेरो जिन्दगी यस्तो जो व्यक्तिको अहिले मैले यति धेरै माया, यत्रो वर्षदेखि एउटा माया गरेको व्यक्तिले मलाई कति सप गरे थाहा छ? ऋतुको कुरा सुनेर यसको यसको जिन्दगी मेरो बर्बाद भइरहेको छ नि अहिले होइन। मैले पवन खत्रेको कुडीलाई यदि मैले पैसामा डिलै गर्थ्यो भने, पवनसँग पैसामा डिलै गर्थ्यो भने, पवन खत्रेको कुडीसँग अहिले रुपियाँ छैन। हेर्नुहोस् तपाईँहरू, उसले लगाएको ड्रेस हेर्नु, उसले बोकेको ब्याग हेर्नु। एउटा महिला ऱ्याक्स सेन्टरबाट भागेर सडकमा छटपटेर बस्दाखेरि कति को महिलाले कति सहारालाई सोध्नु त? आफ्नो श्रीमान भन्दा नेपालको कलाकार, नेपालको दुनियाँलाई हँसाउने, दुनियाँलाई गर्ने कलाकारको श्रीमती रोडमा भिजो। प्रमाण ल्याउनुहोस्। अनि रह्यो यो ऱ्याक्स सेन्टर, डाक्टरको अनुमति बिना किन राख्यो सुन्या खानुलाई? त्यहाँ 10 महिनासम्म किन राख्यो त्यहाँनिर? डाक्टरको अनुमति बिना किन राख्यो? हामी उसलाई पनि आज हामीले मुद्दा दर्ता गरेको छ, त्यसको छानबिन हुनुपर्छ। नेपाल सरकारले यस्तो कलाकार र यस्तो महिलाहरूलाई चाहिँ जसरी हुन्छ कारबाही गर्नुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। र भोलिदेखिबाट चाहिँ हामी माइती घर मण्डलमा हाम्रो न्यायको लागि र म जसरी भए पनि पवन खत्रेको बुढीलाई चाहिँ म न्याय दिएरै छाड्छु। र म सकोस् दाइ, मलाई दर्शकले रन्डी बनोस्, भालु बनोस्, मलाई आइडोन्ट हो, मलाई मतलब छैन। तर म सत्यको लागि लड्छु। मसँग सत्यता छ होला, मेरो विगतको कुरा लिएर कमी कमजोरी मेरो धेरै होला होइन। त्यसको त्यो कुरालाई लिएर धेरै कुरा गर्ने भने यहाँ धेरैजना मान्छे, धेरै थरीका मान्छे उनीहरूको पनि विगतको कुरा धेरै कुरा आउँछन्। यही पत्रकार दाजुहरूको कति कुराहरू होला बाहिर आयो भने उनीहरू पनि विवादित हुन चाहन्छन् होइन, हुन्छ होइन। त्यो कारणले गर्दा म के भन्छु भने तपाईँहरूले सत्य न्युज हाल्नु होला, प्रमाण बिनाको न्युज चाहिँ नहालिदिनु होला। मसँग अहिले प्रमाण छ, मैले प्रमाण लिएर आएको यो प्रेस मिट। मेरो कारणले मैले चाहिँ मेरो कुरा राख्न पाऊँ भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो प्रेस मिट राखेर मैले यहाँको अब भोइस नेपालको अब हाम्रो को हुनुहुन्छ, सरहरू हुनुहुन्छ होइन, यो अफिसको पनि मेरो धेरै योगदान छ। म सिधै भन्न चाहन्छु। र म चाहिँ के भन्छु भने आजको दिनदेखिबाट चाहिँ पवन खत्रेको लागि चाहिँ अब हामी चाहिँ कानुनी प्रोसेसबाट भए हरेक ठाउँबाट चाहिँ हामी प्रोसेस चाल्छौँ। र सबैजना सिक्किममा भएको चेलीबेटी, दिदीबहिनी, दाजुभाइहरू चाहिँ सबैको सिक्किमको भएको दिदीबहिनीलाई मैले साथ दिएको छु, सपोर्ट गरेको छु। आज मैले सपोर्ट गर्दाखेरि पनि मलाई आज यो खालको ब्लेम लगायो। आज म यो ठाउँमा आउनु पर्यो मलाई, बुझ्नुभयो नि? तपाईँले किन चुप लागेर बस्नुभएको? मलाई धेरैजनाले धरानको राई समुदायबाट पनि मलाई धेरैले फोन गर्नुभएको छ, शर्मिला तिम्रो साथमा हामी छु, अगाडि बढ। भोलि हाम्रो केही नभए 50-60जना जति मान्छे चाहिँ मैती घर मण्डल हुनेछन्। र हामी आग्रह गर्न चाहन्छौँ, अझ पनि दिदीबहिनीहरू आउनुहोस्। तपाईँको लोग्नेले को कोले पीडा दिएको छ, को कोले के गरेको छ, त्यो सबै आउनु। म भन्न चाहन्छु सबैले हामी एकजुट भएर हामी जम भन्न म चाहन्छु। अहिलेसम्म मैले छोरी मान्छेको लागि न्यायको लागि लडेको थिएन। जहिले पनि मैले पुरुषको लागि लड्दाखेरि पैसाको लागि लड्दाखेरि म जेल गएन कि भन्नुस् त। मैले राम्रो काम गरे तपाईले हेर्नु हुँदैन। पैसाको लागि लड्दाखेरि मलाई रेगा तपाईले मलाई 24 दिन जुनाइ मेरो नाबालिका बदसुद्ध मैले 1 लाख रुपैयाँ धरोहर तिर्यो। अहिले मेरो केस टुङ्गेको छैन अदालतमा। अहिलेसम्म तपाईले मेरो राम्रो काम हेर्नु त। मैले अस्ति भर्खर एउटा चेलीलाई मैले नेपाल जिगाए त्यो हेर्नु हुँदैन। तपाईले अरूको बच्चा ल्याएर मैले पालेको त्यो तपाईले हेर्नु हुन्न। तपाईले त शर्मिला वाइफले कहाँ खान्छ कहाँ के गर्छ भन्ने कुरालाई मात्र तपाईले गर्नु भएको। एउटा सडकमा हिँड्ने केटीले म सिधै भन्छु एउटा सडकमा हिँड्ने केटी एउटा बेमारी चाहिँ केही नभएको केटीलाई मैले घरमा ल्याएर पाल्दा आज मैले यो सब सुन्नुपर्ने यो सब देख्नुपर्ने। मैले मलाई कतिजना मित्रहरूले साथीभाइहरूले भन्नुहुन्थ्यो मलाई त्यो केटी लिएर नहिँड्नुहोस् दिदी तपाईसँग मिल्दैन त्यो केटीको लेभल तपाईँ नलिएर नहिँड्नुहोस् भन्दाखेरि मैले मेरो बहिनी हो। मैले मेरो दुईटा बहिनीलाई पाखा गरेर उसलाई मैले काखा गरेर हिँडेको थियो किनकि मेरो बहिनीहरूको पढाइ छ। मेरो बहिनीहरूलाई म त्यसरी लिएर हिँड्नु मिल्दैन किनकि म एक्लै हुन्छु भनेर ऊ पढेको पनि छैन उसको नागरिकता जन्म त केही बनेको छैन भनेर चाहिँ मैले उसको नागरिकको लागि पहल गर्नुपर्छ। उसलाई मैले जसरी हुन्छ उसको नागरिक झिक्नुपर्छ। त्यतिसम्म मैले माया गर्ने मान्छे हो। त्यो मान्छे मलाई धेरैले भन्थ्यो नहिँड्नु तपाईँ त्योसँग तपाईको जिन्दगी नहुँदा आज त ऋषि धमलालाई फोन गरेर तपाईको सम्पत्तिमा अरू केटालाई रजाई गरेको छ। ऋषि धमलाले मलाई के सम्पत्ति दिएको छ के सम्पत्ति दिएको छ अहिलेसम्म ऋषि धमलाले मलाई मेरो लगेको पैसा अहिलेसम्म चाहिँ फिर्ता गर्न नसक्ने मान्छेले उसले मलाई के सम्पत्ति दियो होला त तपाईहरु आफै भन्नु न। ल्याएर मलाई ऋषि धमलाले फोन गरेर के भन्छ तिमीले त अर्को केटासँग हिँडिरहेको रहेछ त अलि मलाई ल म कोसँग हिँड्यो अरू केटा छ मेरो स्वतन्त्र हुँदैन। म सिङ्गल हो। म जोसँग हिँड्न पनि म पाउँछु होला थाहा नपाइकन कसैको अरूको बुढासँग मेरो अफेयर त नपुग्यो होला। मैले थाहा पाएपछि यो कुरालाई होइन यस्तो भनेर म गलत पनि सहीले सही गलतलाई छुटाउन सक्ने मान्छे होला। हो मेरो थाहा नपाएर मान्छेले कतिपय सहिलो वाइफसँग भेट्न पाए हुन्थ्यो लभ गर्न पाए हुन्थ्यो बिहे गर्न पाए धेरै सोचाइको केटाहरू हुन्थ्यो होला। मैले एक दुईजना केटाहरू होला मेरो पछि नलाग्नेलाई मैले एकजनालाई चाहिँ मैले माया गरेको त्यो अर्काको बुढा मेरो परेको हो तर मैले उसलाई छोडिसक्यो किनकि यो काण्ड आएको दिनबाट के मलाई टेन्सन भयो नि त। एउटा जीवनमा मैले सत्य त बोल्नुपर्छ। सत्य छ कि अहिलेको जमानामा बुझ्नु सत्य छ। सत्यको लागि हामी लड्नुपर्छ म त्यो भन्छु। र रितु बस्नेले बोल्दाखेरिको कुराहरू मलाई कतिपय कुराहरूमा 20,000मा पाउनु उसको अनुहार छ 20,000मा बिक्ने अनुहार छ उसको उसको 2,000मा बिक्ने उसको अनुहार छ। उसलाई भिडियो खेलाउँदाखेरि कति दिन्छ पवन खरेल थाहा छ। 1 रात सुत्छ उसँग अनि 1,000 रुपियाँ दिन्छ त्यतिमा ऊ भिडियो खेलेर आउँछ। दिदी मसँग पैसा छैन दिदी मलाई पठाउ भाडा चाहियो दिदी मलाई स्याम्पू चाहियो सबै कुराको व्यवस्था मैले गर्थेँ उसलाई। तर अहिले आएर उसले के बोल्यो शर्मिला वाइफले 20,000मा उसलाई बेच्यो। उसको औकात हो ऊ यो नेपालको मोडल हो। उसलाई 20,000मा केटाले किन्ने कुन चाहिँ लामा केटा कुन चाहिँ हो बौद्ध केटा उसलाई किन्ने त्यो प्रमाण छ। प्रमाण ल्याउनुहोस् तपाईँहरू प्रमाण ल्याउनुहोस्। प्रमाण लिएर तपाईँहरू प्रचार गर्नुहोस्। तपाईँलाई मैले प्रचार नगर्नु म भन्दिनँ। प्रचार गर्नु कतिजना मेरो दुश्मनहरू यो केसमा लागि परेको छ मलाई थाहा छ किनकि कतिपय चेलीहरूको उद्धार गर्न जाँदाखेरि मेरो कतिजनासँग मेरो लफडा परेको छ। त्यो कारणले गर्दा हुन्छ मान्छेको कमी कमजोरी हुन्छ। त्यो कमी कमजोरी तपाईँले निकालिदिनु होला। यदि म गलत छ भने मैले भनिहालेँ मलाई मलाई बाँच्नु छैन यो संसारमा मैले गलत छ भने अनि मैले ऋषि धमलालाई मैले उठ भने उठ बस भने बस मैले भनेको एक म्याचले त्यो पनि आरोप लाग्छ। मैले कहिले भनेको कुराहरू चाहिँ प्रमाण छ। जाँड खाएर जे पनि बनिदिने जाँड खाएर यहाँ हिजो पनि त्यो मान्छे प्रेसमा थिएन। हामीलाई थाहा हुँदैन त्यो मान्छे कतिको फ्रेसमा हुँदैन। हिजो पनि उमा त्यो मान्छे राम्रोसँग फ्रेसमा बसिरहेको थिएन। रह्यो कुरा रितु रातिको 10 बजे मेरो घरबाट 2टा झोला बोकेर राति भागेपछि चाहिँ मेरो घरमा चाहिँ किन भाग्यो भनेर मैले सोध्न पाएँ कि नपाएँ यति भन्छु तपाईँलाई कहाँ जान लाग्यो तिमी भनेर मैले सोध्न पाएँ कि नपाएँ। सोध्दाखेरि पवनले मलाई के भनेको तिमीलाई के मतलब भन्यो। त्यो दिन उसको बच्चा खाने प्लानिङ थियो। बच्चा हो भने प्लान अझै पनि हामी गर्न चाहन्छु होइन। त्यो कारणले गर्दा प्रमाणित अझै पनि हुन्छ अझै प्रमाण छ अझै हरेक कुराको प्रमाण प्रुफहरू अझ हामी ल्याउँछौँ। र यो कुरा पवन खरेलसँग लभ गर्दाखेरि मेरो घरमा ऋतु बसेको थिएन। उसले ज्वाइँ कि कसले चाहिँ उसलाई मिलाइदिएको सुटिङमा मिलाइदिएको भन्ने कुरा आएको चाहिँ होइन। अनि मैले चाहिँ के भन्यो भने ठिक छ पवन भनेको एउटा राष्ट्रिय खेलाडी हो होइन। ऋतु जस्तो के अरे राष्ट्रिय कलाकार एक कलाकार मलाई कलाकार भन्नमै घिन लागिसक्यो। कलाकारको कालो कपी बाहिर आइसक्यो अहिले होइन। राष्ट्रिय खेलाडी हो कि कलाकार भन्नमै लाग्दैसक्यो। मैले त ऋतु राम्रो केटी होइन पवन खटौडा अहिले म सुनाउँछु पवन खटौडालाई के भनेको ऋतुले भनेर के प्लानिङ गरेको मलाई म अहिले तपाईँलाई यो मोबाइल मार्फत पनि सुनाउन चाहन्छु। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने होटलको कुटेर हैन यो तपाईहरु देख्नु भयो होला रितु र माकुरा सँगै मिसेको होटलको कुटेर यो होटलसँग मेरो बिना मत त फेरि केही छैन फेरि यो होटलमा मलाई माकुरी आफैले बोलाएको त्यतिखेर के भनेर बोलाएको थियो भनी रक्सीहारा भन्नु भयो रक्सीहारा मलाई मेरो बुढीले मलाई मुद्दा हाल्यो शर्मिला आउन मलाई बचाऊ भन्दाखेरि म उसको होटलमा गए उसको होटलमा जाँदाखेरि यो होटल मैले चिनेको अनि यो होटलसँग हिजो मैले पुलिसलाई कन्ट्याक्ट गर्दाखेरि सर मेरो जिन्दगी नि बर्बाद हुन लाग्यो यस्तो यो कारणले मलाई प्रमाण चाहियो सर भनेपछि मैले पुलिसलाई भनेपछि यो होटलको प्रमाण मैले पाएको हो र होटलवाला सब पनि बाहिर आउनु भएको छ उहाँसँग इन्टरभ्यु लिन सक्नुहुन्छ तपाईले र म यदि गलत छ भने प्लिज प्रमाण सहित तपाईले हाल्न सक्नुहुन्छ मलाई कारबाही गर्न सक्नुहुन्छ मैले यत्रो काम गर्दाखेरि मैले यति धेरै मान्छे एउटा बहिनी छ माया थकुनी भने हैन बौद्धको बेलामा बौद्धमा गएर र पछाडी पर बसेर मलाई त्यतिखेर पुलिसले के भन्यो शर्माजी अहिले कोही मान्छे आएन तपाईले लग दिनुस् भनेर मैले साइन गरेर मेरो घरमा ल्याएर 5औं वर्ष पाल्यो अहिले उले आफ्नो बिजनेस गरेर खाछ कहिले पनि मलाई दोष आएन हैन मैले कति पीडितले ल्याएर राख्यो कहिले पनि मलाई दोष आएन यो केटीले मलाई यतिसम्मको मलाई ब्लेम लगायो हैन यो कुराको सब छानबिन हुनुपर्छ र आजदेखि पनि म प्रेसमिटलाई के भन्न चाहन्छु भने यदि उहाँले प्रेसमिट गर्न चाहनुहुन्छ भने शर्मिलाको विरुद्ध प्रमाण लिएर आऊ भन्नु बिना प्रमाण भिडियो हाल्नु भन्दा पनि एकचोटी सोच्नु होला म कसैलाई दुःख दिन चाहन्न यही पत्रकारले गर्दाखेरि शर्मिला वाइवा वा वा भनेर चिनेको यही मिडियाले गर्दा भोलि गर्दा हामी चाहिँ नराम्रो नहोस् भन्न चाहन्छु कुनै पनि प्रमाण कुनै पनि आधार छ भने तपाईहरुले मजाले भिडियो हाल्न पाउन सक्नुहुन्छ कुन भिडियो हाल्दाखेरि सही हुन्छ कुन भिडियो गलत हाल्नुपर्छ भने त्यो मैले तपाईहरुलाई सिकाउनै पर्दैन तपाईहरु आफै पत्रकार हुनुहुन्छ हैन रितुले बोलेको कुरा कति सत्य हो कति गलत हो भन्ने कुरा तपाईहरु आफैलाई थाहा छ त्यो कारणले म अझ पनि के कुरा भन्न चाहन्छु भने यो लोग्ने शरीरको केस हो हैन पवन खटेल र सुमिना खानुको केस हो र उनीहरु यदि मिल्न चाहन्छ भने नि मिलोस् मलाई मतलब छैन सुमिनाले चाहिँ अब कुनै हालतले पनि डिभोर्स नदिने भन्ने कुरा छ है यो फेरि बिहान पनि उले ओफिससँग सल्लाह गरिसक्यो उनी नेपालको केटी होइन उ सिक्किमको हो उलाई नागरिकता दिलाइदिनु पर्यो उलाई सबै कुरा दिलाइदिनु पर्यो अब डिभोर्स हुँदैन अरुको छोरीको जिन्दगी त्यत्रो वर्षौं ल्याएर चाहिँ नेपालमा ल्याएर बिजोग बनाउने अहिले डिभोर्स गर्छु अहिले तलाई म यति दिन्छु त्यसले चाहेको के हो त्यसलाई त म के रे त्यसले चाहेको के हो त्यसलाई त म दिन्छु जो व्यक्तिले आफ्नो श्रीमतीलाई 10,000 पैसा दिन नसक्ने हैसियत नभएको व्यक्तिले के दिन्छु भनेर खुइलाउन लाज लाग्दैन यो ठाउँमा बसेर लाज लाग्दैन एउटा कलाकार भन्छ अनि आफ्नो श्रीमतीलाई चाहिँ र्‍याप च्यानलमा राखेर चाहिँ अरु केटीलाई घुडी बोकाउने त्यसलाई लाज लाग्दैन इज्जत छैन कति सम्मको कुरा गरेको छ यो मान्छेले कति सम्मको फ्रड गरेको छ उसको आँखा हेर्नुस् न तपाईहरु म्याकुरीको कति सम्म झुट तपाईहरुले सोध्नु भएन शर्मिलालाई आरोप लगाउनु भन्दा अगाडि तपाईले के प्रमाण छ उसले भन्न सक्नु भयो मैले हिजो एउटा उसको पोस्ट के गरेथे भने एउटा फेसबुकमा उले मलाई चलाएपछि मैले हिजो प्रमाण छ भने आइजे भन्दाखेरि यो पोस्ट हटाउनको लागि रितु बस्नेले मलाई मेसेज गरेको छ हैन मेसेज गरेको म हटाउँदिन किनकि उनीहरुले मलाई ब्लेम लाएको हो नि त कता मैले 10,000 20,000 मान्छे पेटमा सुत्न पठायो भन्ने कुरा जस्तो खालको आरोप जस्तो घिनलाग्दो शब्दहरु बोलेको छ नि त्यो कुराको प्रमाण चाहिन्छ होला नि रितुले कति सही बोल्छ कति गलत बोल्छ तपाईलाई थाहा छैन एउटा कुर्सी पाउनु हुँदैन त्यो केटी एउटा कुर्सी पाउनु हुँदैन त्यो केटी कुर्सीमा पुरै लटक लटक हल्लेर त्यो सेक्स भिडियो बनाउँछ त्यस्तो आइनको तपाईहरु कुरा सुन्ने तपाईहरुलाई थाहा छ त यो कुराहरु तपाईहरुलाई राम्रोसँग यो कुराहरु थाहा छ उले गलत बोलिरहेको छ अनि कतिपय पत्रकार दाजुभाइलाई थाहा छ रितु गलत हो रितुले हाम्रै अगाडि प्रेस के रे बच्चाको प्रेग्नेन्सी टेस्ट गरेको हाम्रो थाहा छ भने त पत्रकारहरुलाई थाहा छ या कुरा त तर क्यामेरा सरले वाइले 25 लाख बिल गरेको कुनै अडियो कुनै रेकर्ड कुनै म्यासेज त हुन्छ नि त्यो पनि छैन मुखले जे बोल्दा पनि हुने हो अब मुखले जे बोल्दा पनि हुने हो भन्दा हामी पनि जे पनि बोलौँ न त जे पनि गर्दै हिँडौँ न त पवनले त मलाई यो गर्यो त्यो गर्यो भनेर अब बोल्दै हिँडौँ अब मुखको आधार हुन्छ र नेपाली जनताहरुलाई त म के भन्न चाहन्छु तपाईले सत्य कुरा केही बुझेको छैन वास्तवमा भन्नुपर्दाखेरि म्याकुरीको बुढी पीडित हो अहिले डिप्रेसनमा छ मान्छे अहिले लोग्नेले लगेर रियाक्सन गरेर थुनायो लोग्नेले लगेर आफ्नो सालीलाई धम्की दिने तलाई पनि गायब बनाइन्छु त्यो नेपाल आयो भने तलाई 10 वर्ष रियाक्सन गरेर हालिदिन्छु भने धम्की दिने उले एउटा इन्डियाको केटीलाई एउटा सिक्किमको केटीलाई यहाँ उसो कोही नभएर नि त अहिले त नेपालमा त उलाई बाँच्न कति सजिलो भयो मैले जुन दिन त्यो दिन उनीहरुले आफै आएर यहाँ प्रेस मिट गरे त्यसपछि दिदी मलाई बाँच्ने आड आयो अब मलाई कसैले छुदैन कति खुसी भयो अहिलेसम्म मान्छे राम्रोसँग खाना खान सक्दैन त्यो केटी अहिलेसम्म डिप्रेसनको औषधि खाएर बसिरहेको छ अनि उले भन्छ मेरो बच्चा हुँदैन भन्न लाज लाग्दैन दुईटा बच्चा एबर्सन गराएको श्रीमती यही छ दुईटा बच्चा एबर्सन गराएको उले श्रीमती यही छ श्रीमतीलाई सोध्यो यो कुरा अहिले फेरि उसको श्रीमतीले पनि झुटो बोल्यो भने यहाँ प्रमाण छ है फेरि यो प्रमाण चाहिँ झुटो हुँदैन मैले त के अब त मलाई कति डर लाग्यो भने भित्ता पनि अहिले क्यामेरा छ कि भन्ने डर लाग्छ मेरो घरतिर वरिपरि सबैजना मलाई फसाउने मान्छे छ भने मलाई झसङ झसङ हुन्छ मेरो घरमा अहिले राति मलाई बस्यो मेरो सानो नानी छ त्यो बच्चाले भन्छ मम्मी तपाईले म्याकुली मामा र रितु माइतीले तपाईलाई त कति नराम्रो भनेको भन्छ मेरो छोरी मलाई त्यस्तो भन्छ मलाई कति पीडा हुन्छ मेरो पार्टको छोरी मलाई त्यस्तो भन्दाखेरि तपाईले आफै भन्नु त त्यो बच्चालाई लगेर उनीहरुले सेफ्टी ट्याङ्कमा हालेर मार्ने रे अनि मलाई फसाउने भनी योजना गराउने हो त्यो नैतिकता छैन तिनीहरुसँग